नमस्कार, किरण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आदिकवि भानुभक्त आचार्यद्वारा रचित आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष सुन्दरकाण्ड अन्तर्गत हनुमानले सीतालाई भेट्नु र बगैँचा ध्वस्त पार्नु, ब्रह्मपाशले बाँधिनु लगायतका विषयहरू प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस् अब सुरु गरौँ। हनुमानले सीतालाई भेटी बगैँचा ध्वस्त पारेको विषय प्रसङ्गबाट। यस्तो निश्चय सुर गरिकन सीता झुन्डिन जसै कामबेतला पनि सानो बोली झटपट बोल्या हनुमान तसै। भारत वर्ष विषय मणि मुकुट झै नाम त अयोध्या भने। ठुलो एक सहर थियो मणिमय सुन्दर बनेको पनि। इच्छाको काकुलैमा अति बलि दशरथ वीर महाराज रहेछ। तिनका तीन रानी मध्ये गुणी गुणी अति वीर चार छोरा भएछ। जेठा राम जेठे चरमाया उही पछि त भरत चिर लक्ष्मण यति नै। भन्दा शत्रुघ्न कञ्चया सकल गुण महाकम्ति छैनन् ती गुणै। जेठा राम पिताजीका हुकुमले सब राज्य छाडिदिए। वनमा बस्न चल्या बहुत खुसी हुँदै सीता र लक्ष्मणले। एक दिन पञ्चवटी गया प्रभु तहीँ डेरा प्रभुको पर्यो। रावणले अति छल गरिकन तहाँ सीताजीलाई हर्यो। राम लक्ष्मण नहुँदा सीता पनि तहाँ चोरी जसै हर्यो। चोरी आज सीता हर्यो भनी बहुत खेद रामलाई पर्यो। सन्ध्या खोजे सीताजीलाई वनमा फेला जटायु पर्या। तिनमाथि करुणा भयो प्रभुजीको ताही जटायु तर्या। पेटको सीता भो पछि प्रभुजीको लाया भितारी पनि। बाली मारी रजाई बक्सन भयो मिथुन मेरा भने। वीर बानर छानी सुग्रीवजीले सीताजी खोज्नै भने। हुकुम बक्सनु भो र वीरहरू गया सीताजी खोज्नै पनि। तिनमा एक वीरवा महु म त यहाँ आया समुद्रै तरे। सम्पातिसित भेट हुँदा खबर भई उनका वचनले गरे। लङ्का दाखिल भई गया छिन महारामका प्रतापले गरे। पुग्या लङ्किनी देखि निर्भय भए अशोक वनमा परे। देख्या सुन्दर वाटिका वरिपरि रुख लताले गरे। बेर्याका चौचौर रत्न सैनिका फलफुल फलेका भरे। देख्या आज सीताजीलाई र यहाँ आनन्द पाया भने। यति बिन्ती गरेर चुप भइरह्या तहाँ हनुमान पनि। सीताजीले जब यी बालक्रमले सुनितेन् आश्चर्य भइकन वरिपरि हेरिएथिन्। कोही नदेखिति सीताहरूलाई तहाँ भन्छेनिका कहना जनको छ यहाँ। ब्रह्मो भनु पनि भन्या सबचे छ मेरा।
आज भन्नुहोस् मलाई। सीताजीको यति वचन जब सुन्न पाया, सानो स्वरूपले हनुमानजी अगाडि आया। दर्शन प्रणाम पनि गरे ती सीताजीलाई, ताही खडा भइरह्या अति हर्ष पाए। लालमोपित शरीर पनि अघि सानो भगेरा शरीर, दार्याका हनुमान देखि मनले आफै ती शङ्का परे। रावणको छला हो कि यो भनी तहाँलाई अधोमुख जसै, शङ्का भो अब मागिलाई भनी चढ बोल्या हनुमान तसै। ये माता म त दास हुँ हजुरको रामका हुकुमले गरे, आयाको छु तेरको खबरमा गम्भीर समुद्र तरे। राजा सुग्रीवको म मन्त्री पनि हुँ, वायु पिता हुँ पनि। यति बिन्ती गरेर चुप भइरह्या क्या हुन्छ मर्जी भने। सीताजी पनि भन्दछिन् कसरी यो जानु म मानिस पनि। बानरसित मितारी लाउँछ कतै क्या हुन् कुराको जने। यति बोली सीताजी चुप भइरहन् साँचो नमाने जसै। फेर वृत्तान्त गरे सुनाए सौवाद औँठी दिएको तसै। औँठी दिकन फेर प्रणाम पनि गरे जसै हनुमान बस्या। देखिन औँठी जसै तसै बखतमा हर्ष सुधारा खस्या। बरबर आँसु खसाउँदै प्रभुजीको औँठी शिरो पार धरेन्। साह्रै खुस हनुमान उपर भई तहाँ प्राण झैँ प्यारो गरेन्। हित गरी हनुमानजीलाई भन्छन् ती माता, मकना तिमी भयौ खो प्राणका जदाता। तिमीसित रघुनाथले खुब विश्वासै मान्या, तब मसित पठाया यही कामले त जान्या। अब त तिमी हनुमान जल्दी गई रामलाई, घन विपत्ति पर्या कि देखिहाल्यौ मलाई। जति गरी म उपर श्री रामको हुन्छ माया, तति गरी तिमी लेखो युक्तिले बिन्ती लाया। तिम शरीर महिना दुई काम गर्छु, तहाँ पछि त तिमी निश्चय जान मर्छु। खाना छ दुष्ट तरकारी बनाई जाना, छैनन् यहाँ अरू सहाय मलाई खाना। तस्मात् अवश्य दुई महिना जनाए, सुग्रीव समेत सकल सैन्य लिएर आए। यस्तो चलाए जब वंश समेत मारोन्, यो दुःख सागर पर्या कि मलाई तारुन्। सिपसित गरी बिन्ती खुब दयालु बनाया, जति छ फजित मेरो यो सबै थोक जनाया। यति बिनती गर्या लौ पाउला धर्म धेरै, सकल भनिसक्या वाक्य भनु बेर बेरै। बिन्ती श्री हनुमानले पनि गर्या माता म सेवक हुँ,
आई विपद सबैमा कहौँला धेर बादिहा क्या कहूँ। राम लक्ष्मण दुई भाइ सुग्रीव समेत बानर के सेनाले आई रावण वंश नाश गरिदिनन् घेरा सहरमा दे। कमेरलाई लिएर हेरिरहन जानन् अयोध्यामा आवैनन् रघुनाथ भनेर मनमा शङ्का नलागोस् यहाँ। यो बिन्ती सुनि बन्द चिन्तै सीता रामचन्द्र जी क्या गरे। सेना लिकन आउनन् अति गभीर सम्भे समुद्रै तरे। जननी कन बुझाया यो हुकुम सुनि ताहा मै छु प्रभुजीको दास गोकुल पीठमा। रघुपति दुई भाइलाई क्या दुःख हेर्न पर्छ सकलहरू यसो कुदी आफै तिर्छन्। जननी मत बिदा झड पाउ मर्जी त सुन्या अब त उही गया पो हुन्छ काम जल्दी हुन्या। जौन चिज दिनमा राम विश्वास मान्छ उही चिज मै पाऊ जान्छु दिन मात्र जान्छन्। यति सुनि अघि देखिन् केश पासमा धर्याको मणि झिकिदी हाले रामको मन पर्याको। मणिदी फेरि भन्छन् चित्रकूटमा भयाको शरण परि नजर दे काग बाँची गएको। एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिया। मेरा काखमा सुता रघुनाथ हातको तकिया दिया। मेरा लाल तुई पाऊ देखिकन काग आयो र ठुङ्ग्यो जसै। मेरा यी दुई पाऊ देखि बहुतै आयो रगत पो तसै। उठी श्री रघुनाथको नजर भो वहीँ थियो काय पनि। फ्याँक्या एक तृणले तहाँ प्रभुजीले यो काग मर्छु भने। त्यो काग 14 भुवन डोल्यो कहीँ पनि पाएन आधार जसै। फेरि आए शरण परिकन तहाँ माफ माग्न लाग्यो तसै। मेरो आज शरण पर्यो भनी दया आयो कागमा पनि। मैमाथि त दया कसो हुन गयो भन्थिन् बनायो पनि। हात जोडिकन बिन्ती फेर हनुमान वीर गर्न लाग्या तहाँ। यहाँ छन् भनियो खबर नयाँ भई पो आउन ढिल भो यहाँ। रावणले हरिली गयो भनी खबर हुन्थ्यो त बस्थ्यो कहाँ। बाजी रावणको कुलै प्रभुजीले सब भस्म पार्द्या यहाँ। ये वीर रूप त देख्छु सानो बाहिरा जत्रो कसरी लडे। राजनाश तिमी गर्दछौ भनी ठुला हुन्छौ स्वरूपी बढी। रूप अति सानो देखि अरू त कत्रा हुनन् भने। सम्झन्छु मनले रकाउँछु मनमा आश्चर्य मान्छु पनि। यस्तो मर्जी सीताजीको सुनि तहाँ परवशरीका भया। मेरो तुल्य स्वरूप गरेर हनुमान सामने खडा भइरह्या। जब तति हनुमानको रूप ठुलो देखि खुसी भई तै बिदा माइले जल्दी दिए।
अब त तिमी हनुमान दृष्ट चाला छिपाऊ यिनीहरू सब देख्छन् कुदी फेर जाऊ यति सुनि हनुमानले फेरि बिन्ती लगाया सहजसितम जान्त्या केही फल खान पाया वरिपरि फल फुल छन् मर्जी मात्रैमा पाऊ हुकुम बिना कसोरी आज आफैमा खाऊ यति बिनती गर्या त्यहाँ खानको मर्जी पाए खुसी भई फल खाए माई त्यहाँ जल्दी आए चरण परिविदा भई के गया दूर जसैता अलिकति कछु काम फेर गर्न आट्या तसैता आफ्नै मनमा नबन्दछन् ती हनुमान जुन वीर दूत भई गए जति क्वामितको हुकुम चौतीमा मात्रै जनाको भए उति काम गरी फिर्छ पो पनि भएर त्यो दुर्मदन हो भने भन्छन् सब दुनिया त भेटिकन जा कस्तो छ पनि। नमस्कार।